सरकारले स्थानीय निर्वाचन कमिटी तय गरेसँगै देशभर चुनावी माहौल सुरु। आयोग कार्यतालिका निर्माणमा। स्थानीय तहको निर्वाचनको मिति घोषणा भएसँगै निर्वाचन आयोगले निर्वाचनको तयारी सुरु गरेको छ। आगामी 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनका लागि आयोगले तयारी थालेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। उनका अनुसार आयोगले निर्वाचन कार्यविधि निर्देशिकाको ड्राफ्ट तयार गर्दैछ। आन्तरिक कमिटी बनाएर कार्यविधि निर्देशिकाको ड्राफ्ट तयार पारिने उनले जानकारी दिए। कमिटीले तयार पारेको ड्राफ्टको मस्यौदालाई आयोगले अध्ययन गरी स्वीकृत गरेपछि स्थानीय तह निर्वाचनको कार्यविधि निर्देशिका तयार हुने बताइएको छ। विगतका निर्वाचनका अनुभव र कमी कमजोरीका आधारमा कार्यविधि बनाउने पौडेलले बताए। त्यस्तै आयोगले मंगलबार सबै जिल्लाका निर्वाचन कार्यालयलाई निर्वाचनका लागि तयारी अवस्थामा रहन निर्देशन दिएको छ। बिहान भर्चुअल माध्यम मार्फत भएको बैठक मार्फत यस्तो निर्देशन दिएको प्रवक्ता पौडेलले जानकारी दिए। स्थानीय चुनाव कमिटी घोषणासँगै दलहरू चुनावी रणनीति बनाउन जुट्दै। प्रमुख दलहरूले बैठक मार्फत चुनावी योजना सार्वजनिक गर्ने। स्थानीय चुनाव कमिटी घोषणासँगै दलहरू चुनावी रणनीति बनाउन जुट्ने भएका छन्। सरकारले 30 वैशाखमा चुनाव गर्ने निर्णय गरेपछि स्थानीय तह जनप्रतिनिधि विहीन हुने सङ्कट टरेसँगै दलहरू रणनीति बनाउन जुट्ने भएका हुन्। सत्तारूढ नेपाली कङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बिहिबार छलफल गरी आवश्यक रणनीति बनाउने तयारी गरेको छ। यता प्रमुख प्रतिपक्षी दल एमालेले गत साता सचिवालय बैठक राखेर कार्यकर्तालाई चुनावी तयारीमा खट्न निर्देशन दिएको थियो। मिति घोषणाका लागि सरकारलाई सडक आन्दोलनदेखि प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएको एमालेले पनि अब चुनाव लक्षित कार्यक्रम बनाउने भएको छ। यता माओवादी केन्द्रले 27 माघको केन्द्रीय कमिटी बैठकमा निर्वाचनमा जनपरिचालन गर्ने बारे निर्णय गर्ने तयारी गरेको छ। पार्टीको विभिन्न कमिटीलाई अध्यक्ष पुष्पकमल दाहालले भर्चुअल प्रशिक्षणका क्रममा स्थानीय तह निर्वाचनमा केन्द्रित हुन निर्देशन दिइरहेका छन्। त्यस निर्णयलाई व्यवस्थित रूपमा कार्यान्वयन गर्ने खाका केन्द्रीय कमिटीमा छलफलपछि बन्ने नेता देव गुरुङले बताए। सत्ता गठबन्धनमा रहेको एकीकृत समाजवादीले पनि यही साता केन्द्रीय कमिटी बैठक राखेर पार्टी पंक्तिलाई परिचालनको खाका बनाउने नेता जीवनराम श्रेष्ठले बताए। जनता समाजवादी पार्टीले पनि केन्द्रीय कार्यकारिणी समितिको बैठक राखेर निर्वाचन घोषणाको स्वागत गर्दै स्थानीय कमिटीलाई आवश्यक तयारी गर्न निर्देशन दिने भएको छ। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्दा स्थानीय तह निर्वाचन सम्बन्धी ऐन संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। नेता गुरुङले कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगावै निर्वाचन गरिसक्नुपर्ने ऐनको व्यवस्था भएकाले वैशाख 30 गते निर्वाचन गर्दा पनि कानुनी जटिलता हुन सक्ने बताएका हुन्। सम्भव भएमा वर्तमान ऐन संशोधन गर्नुपर्ने र संसद अवरोधका कारण ऐन संशोधन सम्भव नभएमा संविधानको व्यवस्था अनुसार कार्य अवधि सकिएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने धारणा उनको छ। ऐन र संविधान बाँचिएको अवस्थामा मूल कानून भएको हिसाबले संविधानको व्यवस्था अनुरूप नै निर्वाचन गर्नुपर्नेमा उनले जोड दिए। कार्यावधि समाप्त हुनुभन्दा 2 महिना अगाडि निर्वाचन गरिसक्नुपर्ने भन्ने चाहिँ छ हैन। अब 2 महिना अगाडि निर्वाचन गरिसक्नुपर्ने भनेपछि कार्यावधि कहिले सकिन्छ त भन्दाखेरि 3 चरणमा भएको चुनाव मध्येमा पहिलो चरणको लागि चाहिँ कार्यावधि स्टार्ट भएको सुरु भएको मानिया छ। अब त्यो टाइमलाई मान्ने हो भने करिबन मतलब जेठको चाहिँ 5 गते चाहिँ कार्यावधि समाप्त हुन्छ भन्ने देखिन्छ हैन। कार्यावधि समाप्त हुनुभन्दा 2 महिना अगाडि चाहिँ निर्वाचन गरिसक्नुपर्छ भनेर भनेको छ ऐनले। त्यो अनुसार त चैत्रको 5 गते भन्दा अगाडि निर्वाचन गरिसक्नुपर्छ। नेता गुरुङले राष्ट्रियता र संविधानको रक्षाका निम्ति वर्तमान सत्ता गठबन्धन बनेको उल्लेख गर्दै सो मुद्दाहरू यथावत रहेकाले स्थानीय निर्वाचनमा पनि गठबन्धन कायम राख्नुपर्ने बताए। यद्यपि स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने विषयमा भने सल्लाह गर्न बाँकी नै रहेको उनले स्पष्ट पारे। अब गठबन्धन त अहिलेको आवश्यकता अनुसार डेमोक्रेसीको रक्षा, राष्ट्रियताको रक्षा, संविधानको रक्षाको विषयलाई लिएर चाहिँ यो गठबन्धनको प्रक्रिया सुरु भएको अवस्था हो। यो मुद्दाहरू यी विषयहरू अझै पनि यथावतै छन्। त्यसो भएको हुनाले चाहिँ त्यो आवश्यकता अनुसार चाहिँ गठबन्धन चाहिँ मतलब निरन्तरतामा लानुपर्छ भन्ने त देखाउँछ। तर अब निर्वाचन भनेको प्रतिस्पर्धा पनि हो फेरि चाहिँ। अब सहमतिभित्रको प्रतिस्पर्धा पनि हो फेरि अर्को कुरा चाहिँ। त्यसो भए हुनाले चाहिँ अब निर्वाचनमा के गर्ने, कसरी चाहिँ यसलाई गठबन्धनले कसरी अभ्यास गर्ने निर्वाचनमा भन्ने विषयमा गठबन्धनमै सल्लाह गरेरै तय हुन्छ। नेता गुरुङले एमसीसी परियोजना यथास्थितिमा अनुमोदन नहुने स्पष्ट पारे। प्रधानमन्त्रीले गठबन्धनको सहमति बिना एमसीसी परियोजना अगाडि बढाएमा गठबन्धन स्वतः समाप्त हुने
उनको चेतावनी छ। यही रूपमा त यथास्थितिमा अनुमोदन हुन सक्दैन। त्यसो भएको हुनाले चाहिँ यसलाई संशोधन गर्नु पर्यो, परिमार्जन गर्नु पर्यो, एमसिसी कम्पनीसँग कुराकानी गर्नु पर्यो भन्ने कुरा चाहिँ भइरहेको छ 5 दलभित्र। र त्यहाँ चाहिँ कति संशोधन हुन सक्छ, कति परिमार्जन हुन सक्छ, त्यही आधारमा चाहिँ दलहरू बिचमा कति राष्ट्रिय सहमति हुन्छ हुँदैन भन्ने कुराको आधारमा अगाडि बढ्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ अहिले चाहिँ 5 दलको बिचमा यो चाहिँ संशोधनको विषय भए हुनाले चाहिँ संशोधनकै लागि चाहिँ प्रयास गरौँ। एमसिसी कम्पनीसँग उसले संशोधन गर्दिन भनेर जतिसुकै भने तापनि उसले भनेको बेलामा चाहिँ तपाईँको चाहिँ खुरुखुरु संशोधन हुने, हामीले भनेको बेलामा संशोधन नहुने भनेर भनेपछि त यो त एकपक्षीय, यो त असमानताको पराकाष्ठ भयो चाहिँ। त्यसैगरी नेपाली कांग्रेसका नेता मीन विश्वकर्माले अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत अप्ठ्यारो पार्ने गरी एमसिसीको विषयलाई गिजोलिएको बताए। एमसिसी परियोजनासँग संलग्न राजनैतिक दलहरूले नै गलत प्रचारबाजी गरी भ्रम सिर्जना गराएको उनको भनाइ छ। राजनीतिमा यस्तो बेइमानी र बठ्याइ नहुनुपर्ने हो। आफैले प्रयास गरेर, आफैले मागेर, आफै प्रक्रियामा सामेल भइसकेपछि आएको परिणाममा यसरी विमति र फरक फरक विचारधारा प्रस्तुत गरेर राष्ट्रिय राजनीतिको परिधि मात्रै भित्र छु जस्तो महसुस गरी अन्तर्राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत पनि अप्ठ्यारो पार्ने गरी जसरी यो विषय गिजोलियो, यो विषयलाई यसरी गिजोल्नु हुँदैन थियो र जुन जुन दलहरू त्यसमा सम्बद्ध हुनुभएको छ आफैले गरेका कामहरूका बारेमा आफैले टिप्पणी गरेर फरक मत राख्नु भएको छ, त्यस्तो नगर्नुहोस् भन्ने नेपाली कांग्रेसको हार्दिक अनुरोध छ। आम नेपाली जनताको पनि यो अनुरोध छ। यति मात्रै होइन कि यो विषयलाई आफूले निर्णय दिन त नसक्नु छँदैछ, उहाँले सक्नु भएको छैन, तर थप यसलाई चाहिँ नाना थरीका भ्रमहरू सिर्जना गरेर प्रचारबाजी जसरी गरिएको छ, यो प्रचारबाजीले मुलुकलाई, जनतालाई र यो मुलुकको अन्तर्राष्ट्रिय अनुहारलाई पनि धमिल्याउने काम भएको छ। यो दुर्भाग्यपूर्ण हो। नेपाली कांग्रेसकै नेतृत्वमा निर्वाचन सम्पन्न होस् भन्ने कुरामा प्रमुख प्रतिपक्षी दल र सरकारमा सम्बद्ध दलहरू पनि सन्तुष्ट रहेको उनको भनाइ छ। निर्वाचनलाई 100% निष्पक्ष बनाउन कांग्रेसले प्रयत्न गर्ने विश्वकर्माले उल्लेख गरे। चीनसँगको सीमा विवादलाई लिएर यथार्थ बाहिर ल्याउने सरकारको तयारी, सीमा विवादको समाधान कूटनैतिक माध्यमबाट खोजिने। सरकारले चीनसँगको सीमा विवादलाई लिएर यथार्थ बाहिर ल्याउने जनाएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सो कुरा बताएका हुन्। हामीले रिपोर्टहरूको आधारमा होइन, वास्तविकताको आधारमा उपयुक्त समयमा यसको वास्तविकतालाई राम्रोसँगले अध्ययन गरेर सरकारले आधिकारिक धारणा सार्वजनिक गर्छ र हाम्रो सीमा चाहे भारतसँग होस् चाहे चीनसँग होस्, सीमामा कुनै समस्याहरू छन् भने ती समस्याहरूलाई हामी कूटनैतिक ढङ्गले समाधान गर्छौँ र यी समस्याहरू आउनुहुन्न र आउन नदिनका निमित्त सरकार सदैव प्रयत्नशील रहन्छ। सरकारले धितोपत्र दर्ता तथा निष्कासन 5औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। त्यस्तै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण पहिलो संशोधन नियमावली र डिजिटल प्रणालीबाट नापनक्सा तथा जग्गा प्रशासन सम्बन्धी सेवा प्रवाह निर्देशिका 2078 स्वीकृत गर्ने निर्णय पनि सरकारले गरेको छ। त्यस्तै बैठकले बर्ड फ्लू नियन्त्रण गर्न मोरङ जिल्लाको विराटनगर महानगरपालिका 18 हिमालय कृषि फार्मलाई केन्द्र मानेर बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। सरकारले सिङ्गापुर, रोम र बुखारेस्टमा कार्यरत अवैतनिक नेपाली महावाणिज्य दूतहरूको पदावधि थप गरेको छ। सरकारले सिङ्गापुर, इटलीको रोम र रोमानियाको बुखारेस्टमा रहेका महावाणिज्य दूतहरूको पदावधि थप हुने निर्णय भएको हो। त्यस्तै मोरङको विराटनगर महानगरपालिका 18 स्थित हिमालयन कृषि फार्मलाई केन्द्रबिन्दु मानी बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गर्ने निर्णय पनि गरिएको छ। दर्ता तथा निष्कासन 5औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने, बर्ड फ्लू नियन्त्रण गर्न मोरङ जिल्लाको विराटनगर महानगरपालिका वडा नम्बर 18 हिमालयन कृषि फार्मलाई केन्द्रबिन्दु मानी बर्ड फ्लू रोग प्रभावित क्षेत्र
घोषणा गर्ने। निर्वाचन आयोगबाट प्राप्त परामर्श बमोजिम स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को उपदफा 1 बमोजिम विक्रम सम्वत 2079 साल वैशाख 30 गते शुक्रबारका दिन एकै चरणमा देशभरका सबै गाउँपालिका र नगरपालिकाको निर्वाचन गर्ने। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण पहिलो संशोधन नियमावली 2078 स्वीकृत गर्ने। सिङ्गापुर, इटालीको रोम र रोमानियाको बुखारेस्टमा कार्यरत अवैतनिक नेपाली वाणिज्य दूतहरूको अवधि थप गर्ने। पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना कार्यालय गोर्खाको कार्यक्षेत्रभित्र पर्ने नुवाकोटको सडकभित्र परेका 3वटा घर टहराको राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृति दिने बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989 को 6औं आवधिक प्रतिवेदन स्वीकृत गरी संयुक्त राष्ट्रसङ्घमा पेश गर्न अनुमति प्रदान गर्ने 2078 साल फागुन 4 र 5 गते नर्वेमा भर्चुअल माध्यमबाट हुने दोस्रो ग्लोबल DSA बिलिभी समिटमा भाग लिन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुने स्वीकृति दिने निर्णय पनि बैठकले गरेको छ। फेवातालको जलाधार क्षेत्रलाई संरक्षित जलाधार क्षेत्र घोषणा गर्ने, राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने, नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि बहुक्षेत्रीय कार्ययोजना स्वीकृत गर्ने, लोकसेवा आयोग तथा बडुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिवमा पदमा बढुवा नियुक्ति तथा पद स्थापना गर्ने निर्णय सरकारले गरेको छ। राप्रपाबाट अलग हुने पूर्व अध्यक्ष कमल थापाको घोषणा, निर्णयमा पुनर्विचार गर्न अध्यक्ष लिङदेनको आग्रह। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष कमल थापाले राप्रपाबाट अलग हुने घोषणा गरेका छन्। हेटौडामा मंगलबार पत्रकार सम्मेलन गरी थापाले पार्टीबाट अलग हुने घोषणा गरेका हुन्। पार्टीभित्र देखा पर्न थालेको सैद्धान्तिक विचलन तथा गलत प्रवृत्तिलाई सुधार गरेर बाँकी क्रियाशील राजनैतिक जीवन पार्टीभित्रै बिताउने र पार्टीमै रमाउने उत्कृष्ट चाहना भए तापनि आफ्नो कुराको सुनवाई नहुने भएपछि पार्टीबाट अलग हुने निर्णय गरेको उनले बताए। अत्यन्त भारी मन तथा पीडा बोधका साथ मैले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग हुने निर्णय गरेको छु। पार्टीभित्र देखा पर्न थालेको सैद्धान्तिक विचलन तथा गलत प्रवृत्तिलाई सुधारेर मेरो बाँकी क्रियाशील राजनीतिक जीवन पार्टीभित्रै बिताउने र पार्टीमै रमाउने उत्कट चाहना भए तापनि आफ्नो कुराको सुनवाई नहुने भएपछि मैले यो अप्रिय निर्णय लिन बाध्य भएको हुँ। राप्रपामा रहँदा पार्टीका साथी, सहयोगी र शुभचिन्तकहरूबाट प्राप्त सहयोग, सद्भाव र स्नेहप्रति म सदैव आभारी रहनेछु। पार्टीमा रहँदा बिताएका क्षणहरूप्रति म सदैव गौरव गरिरहनेछु। राप्रपाका कुनै साथीहरूसँग मेरो वैरभाव छैन। सबैको भलो होस् भन्ने कामना गर्दछु। अब त्यो चाहिँ नि अरू साथीहरूसँग सल्लाह गरेर म उपयुक्त समयमा निर्णय गर्छु। आजको चाहिँ नि अब मैले तपाईँहरूलाई जानकारी गराउने विषय भनेको 31 वर्ष लामो पार्टीको सम्बन्ध आजबाट म टुट्न गएको छ। म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग भएको छु। थापाले मंगलबार नै एक विज्ञप्ति जारी गर्दै अत्यन्त भारी मन तथा पीडाबोधका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग हुने निर्णय लिएको उल्लेख गरेका छन्। उनले राप्रपाका कसैसँग पनि आफ्नो वैरभाव नरहेको भन्दै सबैको भलो होस् भन्ने कामना समेत गरेका छन्। यो सँगै पार्टीसँगको थापाको 31 वर्ष लामो सम्बन्ध पनि टुटेको छ। गत मङ्सिरमा भएको पार्टी महाधिवेशनमा अध्यक्षमा राजेन्द्र लिङदेनसँग पराजित भएपछि थापाले महाधिवेशनमा पूर्व राजाको हस्तक्षेप भएको दावी गरेका थिए। त्यसको छानबिन गर्न उनले माग गरेका थिए। अग्नि सापकोटा सभामुख रहन अयोग्य भएको नागरिक समूहको ठहर, नैतिक रूपमा स्खलित तटस्थ व्यवहार देखाउन नसकेको आरोप।
नागरिक समूहले सभामुख अग्निप्रसाद सापकोटा सभामुख रहन अयोग्य भएको ठहर गरेको छ। मंगलबार विज्ञप्ति जारी गर्दै समूहले अग्नि सापकोटा नैतिक रूपमा स्खलित, तटस्थ व्यवहार देखाउन सर्वथा असफल एवं वर्षौंदेखि हत्याको आरोप खेपिरहेका तथा प्रहरीको फरार सूचीमा रहेका व्यक्ति भएको र यस्तो गम्भीर चारित्रिक कमजोरी भएका व्यक्ति प्रतिनिधि सभाको सभामुख जस्तो गरिमामय पदमा रहन अयोग्य हुने उल्लेख छ। सापकोटालाई सभामुखमा निर्वाचित गरे यता प्रतिनिधि सभाको कार्य सम्पादनमा गम्भीर ह्रास आएको उल्लेख गर्दै समूहले उनलाई आफ्ना व्यवहार सच्याउन, कानूनी राज कायम गर्नको लागि नेपाल प्रहरीलाई मद्दत गर्न तथा आफ्ना गलत क्रियाकलापको आधार जनता सामु प्रस्तुत गर्न चुनौती दिएको छ। आफूहरू नेपाल प्रहरीलाई अग्नि सापकोटाको ठेगाना दिएर निजलाई भेटिने गरी खोजी गर्न सघाउन तत्पर रहेको उल्लेख गर्दै समूहले आफ्नो कार्यलाई खेलाची नठानी सम्पादन गर्न नेपाल प्रहरीलाई पनि आग्रह गरेको छ। त्यस्तै नागरिक समूहले राजनैतिक दलहरूलाई महाअभियोग लगाउन पनि आग्रह गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे संसदीय समितिले छानबिन गर्ने, खरिदभन्दा सस्तोमा बिक्री गर्नु परेको निगमको गुनासो। सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिबारे संसदीय समितिले छानबिन गर्ने भएको छ। संघीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त नीति दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे छानबिन गर्न सांसद दुर्गा पौडेल संयोजक र समितिका सदस्यहरू खेम लोहनी र लक्ष्मी परियार सदस्य रहेको 3 सदस्यीय उपसमिति गठन गरेको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि र त्यसको वैकल्पिक व्यवस्था गरेर जनतालाई राहत दिने गरी सरकारलाई आवश्यक सुझाव दिन सो उपसमिति गठन गर्नु परेको समितिकी सभापति निरा देवी जैरूले जानकारी दिन्। एउटा उपसमिति गठन गरेर, किनभने यसलाई सहज हुने किसिमले जनताको विषय भएका कारण र अहिले उठेर जानुभयो हामीसँग निगमको टिम। हामीले एलपी ग्यास त खाली ल्याएर राखे बापतको घाटा सहनु पर्ने सम्म अवस्थामा पुगेको हो। एलपी ग्यास त कतै के अरे नेपाल सरकारले गर्नु नपर्ने, तर ल्याएर स्टोरेज गरे बापतको घाटा सहनु पर्ने जस्ता घाटा पनि जानकारीमा यथार्थ भएका कारणले यी सबै कुराका निम्ति हामी एउटा उपसमिति बनाउने। बैठकमा एमाले सांसद भीम रावलले आयातित पेट्रोलियम पदार्थका कारण जनता मारमा परेको उल्लेख गर्दै त्यसबाट निकास दिन नेपालभित्र पेट्रोलियम पदार्थको अन्वेषणको कामलाई तीव्र गतिका साथ अगाडि बढाउन सरकारसँग माग गरे। अहिले त हामीसँग 23 और 50 करोडको घाटा छ भने हामी कति धान्न सक्छौँ? यो इन्धन त हाम्रो त बढ्दै जाने, यो माग घट्ने त कुनै सम्भावनै छैन। चाहे हामी सामान्य यातायातमा प्रयोग हुने इन्धन भनौँ वा औद्योगिकरणमा या कुनै अरू औद्योगिक गतिविधिमा, त्यो त बढ्ने कुरा त निश्चित छ। अनि यस्तो स्थितिमा यो के भइरहेछ? यसमा हुनु त मैले अब निगमलाई नै भन्ने कुरा त भएन, वाणिज्य मन्त्रालयलाई आपूर्ति त्यता भन्ने कुरा भयो, समग्रमा सरकारलाई यो के भइरहेछ? यो कहिले तातेर कुरा भयङ्कर आउँछ अनि सटक्कै त्यो चाहिँ महासागरको छाल फर्के जस्तो कता गयो अतोपत्तो हुँदैन। एउटा देशले पनि त्यसो गर्ने होइन नि। कांग्रेस नेता एवं सांसद राधेश्याम अधिकारीले पेट्रोलियम पदार्थको चुहावट नियन्त्रण गर्न पनि सरकारको ध्यानाकर्षण गराए। घाटा चुलिएर गइरहेको छ, तर त्यसै बेला 3टा कुरा तपाईहरु पछि देखिने गरेर देखिने प्रक्षेपण गर्नु पर्यो। आज हाम्रो लागि एउटा वार्षिक रूपमा फोरकास्ट, दोस्रो तपाईको के छ भन्दाखेरि यो चुहावटको लेभल कसरी घटाउन सकिन्छ, के गर्न सकिन्छ। यसबाट त हरेक लिटर गयो कि पैसा गइहाल्दो रहेछ नि हाम्रो त, यो त प्रश्न देखियो नि हैन। अनि तेस्रो कि नेपालको लागि नेपालीको लागि त खपिरहनु भएको छ, त्यो पैसा चाहिँ के छ सर्ट जान थाल्यो भने त्यसले असर पर्छ। यसमा कति पर्सेन्ट चुहावट छ, यो दोस्रो पार्ट हो। र तेस्रो पार्ट चाहिँ के छ भने अब यो व्यापारको कुरा त मलाई खास लाग्यो, त्यो 1 वर्ष र 15 दिनलाई नधानी रहेछ, त्यो बाँच्नु भएको छ, ठिकै छ, तपाईँले पाउ। नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले विद्युत खपत बढाएर पेट्रोलियम पदार्थबाट हुने घाटा कम गर्दै लैजान सरकारसँग माग गरे। यहाँ चाहिँ प्रयत्नै भएको छैन राज्यको तर्फबाट। कहिले काहीँ चाहिँ मन्त्रीज्यूले इन्डेक्सन प्रयोग गरेर के अरे विद्युत मन्त्रीले भन्नुहुन्छ, ऊर्जा मन्त्रीले भन्नुहुन्छ हामीलाई, त्यसले चाहिँ जनताको चाहिँ सुलभमा चाहिँ विद्युत त चाहिँ पुगेको छैन। विद्युतसँग वाणिज्यले आयल निगमले बसेर छलफल गरेर
यो घाटा, यो हुने घाटालाई चाहिँ पूर्ति गर्नको लागि हामीले प्रत्येक घरमा न्यूनतम चाहिँ 32 केबी चाहिँ लाइन जडान गरिदिने, जो चाहिँ अहिलेको तत्कालको चाहिँ आवश्यकता त्यसले के अरे 32 केबी भन्छ नि, के भन्छ एम्पियर, 32 एम्पियरको चाहिँ जडान गरिदिने। प्रत्येक चाहिँ परिवारले चाहिँ अनिवार्य रूपमा तिमीले चाहिँ इन्डक्सन प्रयोग गर्नुपर्छ भन्ने। नेपाल ओयल निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले खरिदभन्दा बिक्री मूल्य कम भएकाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु परेको प्रष्टीकरण दिए। उनले ओयल निगम घाटामा गएकाले सरकारसँग आवश्यक कोषको व्यवस्था गर्न आग्रह गरिएको पनि बताए। निगमले सरकारलाई कर बुझाउनु पर्ने अवस्था भएकाले पनि झनै घाटाको सामना गरिरहनु परेको जनाएको छ। र विश्वकप ग्लोबल छनौटका लागि नेपाली क्रिकेट टिम ओमान प्रस्थान, आयोजक पिएनजीसँग त्रिकोणात्मक सिरिज पनि खेल्ने। आइसिसी पुरुष टी20 विश्वकप अन्तर्गतको ग्लोबल छनौट एमा सहभागिता जनाउन ओमान जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बिदाई गरिएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले मंगलबार ओमान जान लागेका नेपाली टोलीलाई बिदाई गरेका हुन्। गहतराजले भर्चुअल माध्यमबाट खेलाडीलाई बिदाई गरेका हुन्। कोरोना संक्रमण जोखिमका कारण नेपाल क्रिकेट संघ क्यानले भर्चुअल माध्यमबाट बिदाई कार्यक्रम आयोजना गरेको हो। खेलाडीलाई बिदाई गर्दै मन्त्री गहतराजले विश्वकपका लागि ग्लोबल छनौट भएर आउन शुभकामना दिएका छन्। नेपाली क्रिकेट क्षेत्रले छोटो समयमै उल्लेख्य प्रगति गरेको भन्दै मन्त्री गहतराजले यसपटक विश्वकपका लागि नेपाली टोली छनौट हुनेमा आफू विश्वस्त रहेको बताए। नेपाली वीरता सम्झिएर खेल्न समेत उनले खेलाडीहरूलाई आग्रह गरेका छन्। क्यानका अध्यक्ष चतुर बहादुर चन्दले विगतमा देखिएका कमी कमजोरीलाई सच्याउँदै क्रिकेटको विकासका लागि सबै एक हुनुपर्नेमा जोड दिए। साथै खेलाडीहरूलाई उच्च मनोबलका साथ उत्कृष्ट खेल प्रदर्शनका लागि समेत शुभकामना दिए। विदाई कार्यक्रममा युवा तथा खेलकुद मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मी, नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक पुबुदु दासा नायके, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइराला लगायतको उपस्थिति रहेको थियो। ग्लोबल छनौट एमा नेपाल सहित आयोजक ओमान, फिलिपिन्स, क्यानाडा, युएई, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। खेलहरू फेब्रुअरी 18 देखि 24 तारिकसम्म हुनेछ। समूह एमा नेपाल, क्यानाडा, फिलिपिन्स र ओमान रहेका छन्। समूह बीमा युएई, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। नेपालले ओमान विरुद्ध खेल्दै छनौटको सुरुवात गर्नेछ। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले भृकुटी मण्डप क्षेत्रको अनुगमन गरेकी छन्। भृकुटी मण्डपभित्र रहेका व्यापारीहरूले स्टल भाडा समेत नतिरेको पाइएपछि मन्त्री रेग्मीले मंगलबार दिउँसो हङकङ बजार सहित भाडामा लिएका अन्य भवनहरूको अनुगमन गरेकी हुन्। त्यसक्रममा धेरैले भाडा नतिरेको पाइएको उनले बताइन्। मन्त्री रेग्मीले सञ्चारकर्मीहरूमाझ भृकुटी मण्डपभित्र भाडा नतिर्ने र अनियमितता गर्नेमाथि तत्काल कारवाही गर्ने चेतावनी दिइन्। अनियमितता गर्नेलाई कारवाहीको दायरामा ल्याउन आफूले सो क्षेत्रको अवलोकन गर्नु परेको उनले स्पष्ट पारिन्। आफ्नै आँखाले नदेखिकन त सुधार गर्न सकिन्न। त्यसकारणले यसलाई सुधार गर्न, नियमन गर्न, व्यवस्थित गर्नको लागि सहयोग जसले बस्नु भएको छ उहाँहरूले पनि सहयोग गर्नु पर्यो र यसलाई व्यवस्थित गर्न म चाहन्छु। कारबाही भन्दा नि यसलाई व्यवस्थित गर्ने क्रममा जसले अनियमित गरेको छ उसले त कारबाही हुन्छ र नियमित दायरामा आउनुपर्छ। कारबाही भन्दा नि अनियमित किसिमले चाहिँ नै अधिग्रहण गरेर बसिरहेको छ भने नियमित दायरामा आउनुपर्छ र सबै कुरा व्यवस्थित गर्छ। मन्त्री रेग्मीले भृकुटी मण्डप क्षेत्रको भाडा लगाउने काम बिचौलियाहरूले गरिरहेको भन्दै अब सोझै समाज कल्याण परिषदले भाडा सम्झौता गर्ने व्यवस्था गर्न लागिएको बताइन्। भृकुटी मण्डपको हङकङ बजारलाई व्यवस्थित बनाउन तत्काल टिनको छानोको व्यवस्था गर्ने मन्त्री रेग्मीको योजना छ। प्लास्टिक छ त्यसलाई टिन लगाएर अलिकति राम्रो स्टल बनाएर कसरी गर्न सकिन्छ, ढल बाटो सबैको व्यवस्था कसरी गर्न सकिन्छ त्यस्तो नबाटा त्यो पनि गर्ने। तर जसले चाहिँ नि पैसै तिरे होइन अटेरी गरेको छ उसले पनि यो नियमभित्र त आउनु पर्यो। सबैजना त नियमै भित्र आउने हो। त्यस कारणले नियमभित्र नियमको दायरामा आउने र सहयोग गर्ने र यो मेरो व्यक्तिगत होइन सरकारी हो परिषदको हो। त्यस कारण यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा चाहिँ लाग्ने हो। सबैको सहयोग आवश्यक छ। मन्त्री रेग्मीले भृकुटी मण्डप क्षेत्रलाई व्यवस्थित बनाउन त्यहाँका साना व्यापारीहरूलाई पनि सहयोग गर्न पटक पटक आग्रह गरिन्।